भारतले दार्चुलाको लिपुलेख हुँदै मानसरोवर जोड्ने बाटो बनाएको विरोधमा प्रदर्शनमा उत्रिएका युवा विद्यार्थीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। माइतीघर मण्डलामा भारतले नेपाली भूमिमा बाटो बनाएको तथा नेपाल सरकार मौन रहेको विरोधमा प्रदर्शन गरेका हुन्। 13 जना प्रदर्शनकारीलाई प्रहरीले पक्राउ गरी भ्यानमा हालेर लगेको थियो। भारतले नेपाली भूमि कालापानी लिपुलेख हुँदै चीनको तिब्बत स्थित धार्मिक स्थल मानसरोवर जाने सडक मार्ग शुक्रबारबाट सञ्चालनमा ल्याएको हो। नेपाली पक्षसँग कुनै सल्लाह नगरी एकतर्फी रूपमा निर्माण गरिएको उक्त सडक शुक्रबार भारतका रक्षा मन्त्री राजनाथ सिंहले दिल्लीबाट भिडियो कन्फरेन्स मार्फत उद्घाटन गरेका थिए।